ICC T20 World Cup 2024 ma Sri Lanka viruddha Nepal ko dosro khel barsha ka karan radda bhaye sangai Nepal dui khel ma 1 point sahit group ma chautho sthan ma raheko cha. Iska sath sathai Nepal le jari T20 Biswa Cup ma apno khata kholeko cha. Pahilo khel ma Netherlands sanga harbeyoreko Nepal lai yo khel ma kehi na kehi points ta chahiyeko thiyo. अर्कोतर्फ श्रीलंका भने अलमोस्ट बाहिरिसकेको छ म्याथमेटिकल परमिटेसनमा अझै पनि जीवित रहे पनि श्रीलंका सुपर 8 नपुग्ने लगभग कन्फर्म भइसकेको छ त्यसैगरी यो ग्रुपबाट साउथ अफ्रिका पहिले नै सुपर 8 को लागि क्वालिफाई गरिसकेको छ दोस्रो स्थानको लागि बंगलादेश र नेदरल्यान्ड्स बराबर दावेदार छन् जुन 13 मा हुने नेदरल्यान्ड्स भर्सस बंगलादेशपछि को सुपर 8 मा पुग्ने अझै प्रश्न हुनेछ कमन ग्रुपमा हेर्ने हो भने नेपाल पनि नेदरल्यान्ड्स र बंगलादेश जत्तिकै जीवित छ तर नेपालले साउथ अफ्रिका र बंगलादेश विरुद्ध हुने दुईवटा नेक्स्ट खेलहरू टफ हुनेवाला छ USA मा दुई खेल खेलेको नेपाल अब रिमेनिङ दुई खेलहरू वेस्टइन्डिजको सेन्ट भिन्सेन्ट मा खेल्ने छ जुन 15 मा साउथ अफ्रिका र जुन 17 मा बंगलादेश विरुद्ध खेल्दै छ दुवै खेल नेपाली समय अनुसार बिहान 5:15 मा सुरु हुनेछ आउनुहोस् अब सुपर 8 को सम्भावना हेरौं यो भिडियोमा ग्रुप डी मा अब मात्र 4 खेल बाँकी छ बंगलादेश भर्सस नेदरल्यान्ड्स जुन 13 नेपाल भर्सस साउथ अफ्रिका जुन 15 बंगलादेश भर्सस नेपाल जुन 17 र नेदरल्यान्ड्स भर्सस श्रीलंका जुन 17 नेपालको लागि सबैभन्दा स्ट्रेट फरवर्ड बाटो भनेको नेक्स्ट 2 गेम जित्नु हो साउथ अफ्रिका र बंगलादेश विरुद्ध जित्ने हो भने नेपालको 5 पॉइंट हुनेछ जुन तरिकाले यो वर्ल्ड कप हुँदैछ नेपालले यी दुई खेल जित्न असम्भव भन्ने छैन नेपालले दुईवटै म्याच जित्यो भने नेपाल सुपर 8 मा क्वालिफाई गर्नलाई नेदरल्यान्ड्सले बंगलादेश र श्रीलंका विरुद्ध कुनै एक म्याच हार्न पर्छ तर यदि नेदरल्यान्ड्स वा बंगलादेशले आफ्नो बाँकी रहेको दुवै खेल जित्ने हो भने नेपाल सिधै आउट हुनेछ सो अब हेरौं ग्रुप डी को बाँकी रहेको 4 खेलमा कुन टोलीले जित्दा नेपाललाई फाइदा हुनेछ बंगलादेश भर्सस नेदरल्यान्ड्स मा बंगलादेश नेपाल भर्सस साउथ अफ्रिका मा नेपालले जित्नै पर्ने हुन्छ बंगलादेश भर्सस नेपाल मा पनि नेपालले जित्न पर्छ र नेदरल्यान्ड्स भर्सस श्रीलंका मा श्रीलंकाले नेदरल्यान्ड्स ले हराउनु पर्छ र यदि नेदरल्यान्ड्स बंगलादेश विरुद्ध हार्ने हो भने यो म्याच एउटा डेड रबर हुन सक्छ यसलाई अलि सरल भाषामा भन्ने हो भने नेपाल सुपर 8 मा क्वालिफाई गर्न आफ्नो बाँकी दुई म्याच जित्न पर्छ र नेदरल्यान्ड्सले आफ्नो दुई म्याचमा एटलिस्ट एक म्याच हार्न पर्छ यो हुने हो भने नेपालको 5 पॉइंट्स हुनेछ बंगलादेशको 4 श्रीलंकाको 3 र नेदरल्यान्ड्सको 2 पॉइंट्स अनि फाइनल्ली ग्रुप डी बाट साउथ अफ्रिका र नेपाल सुपर 8 को लागि क्वालिफाई गर्नेछन् यी रिजल्टहरू इम्पोसिबल भन्ने छैन साउथ अफ्रिका पहिला नै क्वालिफाई गरिसकेकोले उनीहरू मेन प्लेयर्सलाई रेस्ट दिन पनि सक्छन् साउथ अफ्रिकाको मेन टिम पनि नेदरल्यान्ड्स र बंगलादेश विरुद्ध मुस्किलले जितेको थियो बंगलादेश पनि फ्रिक्वेन्टली एसोसिएट टोलीसँग हार्दै आएको छ मेमा पनि युएसए सँग दुई खेल हारेको थियो यसकारण पनि नेपालले हार मान्नु हुँदैन र टप 2 को लागि लड्नु पर्छ सुपर 8 मा पुग्न सके 2026 को T20 वर्ल्ड कप को लागि नेपाल डाइरेक्टली क्वालिफाई हुनेछ विशेष गरी बंगलादेशलाई थप प्रेसर छ र हामीले देखेकै हो कसरी जिम्बाब्वे पनि अफ्रिकन क्वालिफायरमा युगान्डासँग हारेर आउट भएको थियो र यसबाट नेपालले इन्सपिरेसन लिन सक्छ अब कुरा गरौँ नेपालको सम्भावित अफगानिस्तान टुरको विश्वकपपछि नेपाल अफगानिस्तानसँग इन्टरनेसनल सिरिज खेल्ने कुरा चलिरहेको छ अफगानिस्तान क्रिकेट बोर्डको मिडिया म्यानेजर रहिसकेका इब्राहिम मोहम्मदले ट्विटरमा लेखेका थिए उनका अनुसार अफगानिस्तान क्रिकेट बोर्डका चेयरम्यान मिरवेस अश्रफले टिभी इन्टरभ्यूमा नेपाल र ओमान अफगानिस्तानमा सिरिज खेल्ने बताएका थिए यो सत्य हो भने अफगानिस्तानमा पहिलो पटक कुनै इन्टरनेसनल क्रिकेट हुनेछ यो बारे थप डिटेल्सहरू आउन साथ हामी स्पेसल भिडियो ल्याएर आउने नै छौँ सो हाम्रो च्यानल क्रिकेट नट सब्सक्राइब गर्नुहोला धन्यवाद